नमस्कार, फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर र यो भिडियोमा चाहिँ भने नेपालमा हाल सञ्चालनमा रहेका 5 स्टार होटलहरूको बारेमा जानकारी दिन गइरहेको छु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन विभागले हालसालै प्रकाशन गरेको विवरणमा 18वटा 5 तारे होटलको वरीयता समावेश गरिएको छ। तिनै होटलहरू 5 तारे होटलहरू कहाँ रहेछन्, के कस्ता रहेछन्, कत्रा रहेछन्, यिनै जानकारी दिन चाहिँ यो भिडियो बनाउन गइरहेको। हालै 18वटा भए पनि आउँदा दिनमा चाहिँ यो सङ्ख्याहरू चाहिँ बढ्दै जानेछ, किनभने अहिले पनि झन्डै नेपालभरि गरेर 30वटा जति तारे होटलहरू चाहिँ निर्माणको क्रममै छन् र ती निर्माण पश्चात चाहिँ भने यो सङ्ख्या अझै पनि बढ्नेछ है। ठिकै छ, अहिले भएका है नेपालमा रहेका टप स्टार होटल्सहरूको चाहिँ विवरण दिन गइरहेको छु र यिनीहरू चाहिँ यस्तो रहेको छन्। तिनै होटलमध्येको एउटा रहेको छ द सोल्टी काठमाडौँ है। काठमाडौँमा रहेको द सोल्टीमा चाहिँ 282वटा रुम रहेका छन् भने 434वटा बेडहरू रहेका छन् र द सोल्टी काठमाडौँमा चाहिँ 550जना इम्प्लोइज अर्थात् स्टाफहरू चाहिँ काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ होटल अन्नपूर्ण काठमाडौँ। 153वटा कोठा रहेको यस होटलमा 230वटा बेड रहेका छन् भने 344जना स्टाफहरू चाहिँ काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ द होटल एभरेस्ट इन्टरनेसनल काठमाडौँ। यो होटलमा 160वटा रुम रहेका छन् भने 280वटा बेड रहेको छ। यद्यपि यसमा कतिजना इम्प्लोइजहरू काम गरिरहेका छन् यो भने चाहिँ खुलाएको छैन। यसै गरी अर्को होटल रहेको छ होटल पोखरा ग्रान्डी पोखरा। 140वटा कोठा रहेको यस होटलमा 247वटा बेड रहेका छन् र 173जना इम्प्लोइज चाहिँ काम गरिरहेका छन्। यसै गरी द फुलबारी रिजोर्ट पोखरा अर्को 5 स्टार रिजोर्ट रहेको छ। यसमा 165वटा कोठा रहेका छन् भने 200वटा बेड रहेका छन्। यसमा पनि कतिजना इम्प्लोइजले काम गरिरहेका छन् यो भने खुलाइएको छैन। अर्को रहेको छ काठमाडौँमा रहेको राडिसन होटल। 260वटा कोठा रहेको यस होटलमा 350वटा बेड रहेका छन् भने 400जना भनौँ न स्टाफहरूले चाहिँ काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ हयात रिजेन्सी काठमाडौँ। 290वटा कोठा रहेको यस होटलमा 426वटा बेड रहेका छन् भने 410जना स्टाफहरूले काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ होटल याक एन्ड येती काठमाडौँ। 247वटा कोठा रहेको यस होटलमा 350वटा भन्दा बढी बेड छन् र यसमा 305जना स्टाफहरूले काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ द मल्ल होटल काठमाडौँ। 100वटा कोठा रहेको यस होटलमा 163वटा बेड रहेका छन् भने 153जना स्टाफले काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ शाङ्ग्री-ला होटल काठमाडौँ। 100वटा कोठा रहेको यस होटलमा 169वटा बेड रहेका छन् भने 210जना स्टाफहरू काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ टाइगर प्यालेस रिजोर्ट भैरहवा रूपन्देही। रूपन्देहीमा रहेको यस रिजोर्टमा 102वटा कोठा रहेका छन् भने 146वटा बेड रहेका छन्। यसै गरी 202जना स्टाफ चाहिँ हाल यहाँ कार्यरत छन्। यसै गरी अर्को होटल रहेको छ सोल्टी वेस्टर्न प्रिमियर नेपालगञ्ज बाँके। 80वटा कोठा रहेको यस होटलमा 79वटा बेड रहेका छन् भने 80जना स्टाफहरूले यसमा काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ बाँके कोहलपुरमै रहेको होटल सेन्ट्रल प्लाजा। 80वटा कोठा रहेको यस होटलमा 79वटा बेड रहेका छन् भने 70जना स्टाफहरू चाहिँ हाल यहाँ काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ काठमाडौँमा अवस्थित काठमाडौँ म्यारियट होटल। 215वटा कोठा रहेको यस होटलमा 344वटा बेड रहेका छन् भने 300जना स्टाफहरू चाहिँ काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ होटल अलफ्ट काठमाडौँ। 167वटा कोठा रहेको यस होटलमा 216वटा बेड रहेका छन् भने 180जना स्टाफहरू काम गरिरहेका छन्। यसै गरी अर्को होटल रहेको छ होटल द किङ्सबुरी बिर्तामोड झापा। 82वटा कोठा रहेको यस होटलमा 100वटा बेड रहेका छन् भने 150जना स्टाफहरू यसमा कार्यरत छन्। यसै गरी अर्को होटल रहेको छ हयात प्यालेस काठमाडौँ र यसमा 153वटा कोठा रहेका छन् भने 306वटा बेड रहेका छन् र 186जना स्टाफ चाहिँ यसमा काम गरिरहेका छन्। यसै गरी यो लिस्टको अन्तिममा भनौँ है लास्ट बट नट द लिस्ट अर्को होटल रहेको छ होटल
पूर्वी नेपालको झापामा अवस्थित होटल मेची क्राउन। यो नेपालमा सञ्चालनमा रहेको एकमात्र 5 स्टार डिलक्स होटल रहेको छ भने यसमा 101 वटा कोठा रहेका छन् भने 185 वटा बेड रहेको छ र यसमा 110 जना स्टाफहरूले चाहिँ काम गरिरहेका छन्। यिनै थिए हाल नेपालमा सञ्चालनमा रहिरहेका 5 स्टार होटल्सहरूको बारेमा सानो जानकारी। यो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यस्तै एकदमै अमेजिङ भिडियोहरू चाहिँ बाँकी दिनहरूमा अझै पनि लिएर आउने नै छु। तर त्यतिन्जेलसम्मको लागि चाहिँ भने मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।